तपाईँहरूले देख्नुभयो नक्कली भुटानी शरणार्थी विरुद्धको अभियानलाई अगाडि बढायौँ र हामीले त्यसलाई अदालतमा पुर्याइसकेका छौँ। हामीले ललिता निवास जग्गाको केसलाई पक्रेर त्यसलाई छानबिन गर्दै दोषीहरूलाई अदालतको कठघरामा उभ्याउने गरी प्रक्रिया अगाडि बढाएका छौँ। हामीले सामन्तवादको अवशेषमा रहेको रूपमा रहेको मिटर ब्याजी शोषणलाई अन्त्य गर्नका निम्ति मिटर ब्याजी पीडितको पक्षमा कानुन ल्यायौँ, आयोग गठन गऱ्यौँ, हरेक जिल्ला प्रशासन कार्यालयमा एउटा सहजीकरण समिति बनायौँ र अहिले मिटरबाजी पीडितहरूलाई न्याय दिने अभियान चलेको छ। देशभरि सयौँ बिघा जमिनहरू फिर्ता गरिसकेको छ, सयौँको कब्जा गरेको घर जग्गा कानुनी रूपबाट अगाडि फिर्ता गरिएको छ र यस प्रकारले सामन्तवादको अवशेषलाई अन्त गर्ने प्रक्रिया सकारात्मक ढङ्गले सफलतापूर्वक अगाडि बढाइएको छ र अहिले तस्करीका घटनाहरूमा पनि सरकारले निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन गरेर यसका दोषीहरूलाई अपराधीहरूलाई जरैसम्म पुगेर पहिचान गर्ने र तिनलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढिराखेको छ। सरकारले विशेष त सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डले प्रधानमन्त्रीको ग्रहण गरेकै दिनमा घोषणा गर्नुभएको थियो अब यो देशमा समृद्धिको यात्रालाई हामीले तीव्र पार्नु छ र फड्को बिन्दुमा पुर्याउनु छ। यो राजनीतिक परिवर्तन भएपछि नेपालमा केही पनि भएन होइन, सामाजिक आर्थिक रूपान्तरको क्षेत्रमा केही न केही सकारात्मक काम भएका छन्। तर यो जुन उचाइको जुन आयामको राजनीतिक परिवर्तन भयो त्यसले माग गरेअनुसारको सामाजिक आर्थिक रूपान्तरण समृद्धिको प्रक्रिया अगाडि बढ्न सकेन। नेपाली जनताको जीवनै फेर्ने गरी हामीले हाम्रो जीवन फेर्ने गरी परिवर्तन पायौँ भनेर अनुभूति गर्न पाएनन्। त्यस कारणले हामीले के घोषणा गऱ्यौँ भने अब समृद्धिको यात्रालाई मन्द मन्द मात्रा गरेर अगाडि बढाएर हुँदैन, यसलाई तीव्र पार्नुपर्छ र गुणात्मक फड्को बिन्दुमा पुर्याउनुपर्छ र नेपाली जनताको जीवन फेरियो भन्ने अनुभूति हामीले दिलाउन सक्नुपर्छ भन्ने निष्कर्षका साथ हामीले भन्यौँ। यो समृद्धिको यात्रालाई अगाडि बढाउन सुशासन पहिलो शर्त हो। सुशासन कायम नगरिकन भ्रष्टाचार, कमिसनखोरी, तस्करी, कालाबजारी, ठगी, दण्डहीनतालाई अन्त गरेर एउटा नयाँ वातावरण सिर्जना नगरिकन समृद्ध र विकासको प्रक्रिया पनि तीव्र हुँदैन, यसले फड्को मार्ने ठाउँमा पुग्दैन, सामाजिक न्याय स्थापित हुँदैन र शहीदहरूको नयाँ नेपाल बनाउने सपना पुरा हुँदैन भन्यौँ र त्यस अन्तर्गत हामीले यही सुशासनको अभियान चलाइराखेका छौँ। यो सुशासनको अभियान चलाइसकेपछि आम जनतामा आशा पैदा भएको छ, युवाहरूमा आशा पैदा भएको छ, हाम्रो देश अब बन्छ भन्ने एउटा नयाँ प्रकारको वातावरण निर्माण भएको छ। यो देखिसकेपछि केही फेरि जो एउटा वा अर्को रूपमा भ्रष्टाचारमा संलग्न छन्, तस्करीमा संलग्न छन्, कमिसनखोरीमा संलग्न छन्, तिनका रक्षा गर्ने काममा संलग्न छन्, तिनीहरू आतङ्कित बनेका छन् र सरकारलाई एउटा वा अर्को रूपमा आक्रमण गर्ने र यसको व्यवहारिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा मार्गनिर्देशनमा गृह मन्त्रालयले जो व्यवहारिक नेतृत्व गरेको छ त्यसलाई असफल बनाउन र त्यसमाथि आक्रमण गर्न खनिएका छन्। यो स्वाभाविक पनि हो। किन स्वाभाविक हो भने यो वर्ग सङ्घर्ष हो। हामीले दलाल तथा नोकर्सा पुँजीपति वर्गले अहिले नेपालमा समस्या उत्पन्न गरिरहेको छ राष्ट्रिय पुँजीको विकास गर्न, उत्पादनको वृद्धि गर्न र त्यसको समन्वयक वितरण गर्न भनेका थियौँ। अहिले तपाईँहरूले देख्नुभएको छ भ्रष्टाचार विरोधी अभियान, कमिसनखोरी विरोधी अभियान, तस्करी विरोधी अभियान भनेको दलाल नोकरशाही पुँजीपति वर्ग विरुद्धको सङ्घर्षको अभियान। त्यस कारण त्यो अभियानलाई हामी अगाडि बढाउने क्रममा अनि अरू चाहिँ ए हाम्रो विरुद्ध अभियान चलाइराखेको छ यो देशको निम्ति हामीले पनि हामीलाई पनि राम्रो लाग्यो भनेर दलाल नोकरशाही पुँजीपति वर्ग ताली बजार त बस्दैन नि, उनीहरूले यसलाई असफल पार्न सम्पूर्ण प्रयत्न गर्नु ताकत लगाउनु हामीले स्वाभाविक ठान्नुपर्छ। तर हामी देख चल्नुहुन्न, हामीले आफ्नो यो सुशासनको अभियानलाई अगाडि बढाउन सङ्कल्पलाई अझ दह्रो गर्नुपर्छ र हाम्रो अभियानलाई अझ दृढतापूर्वक अगाडि बढाउनुपर्छ। त्यसमा सरकार प्रतिबद्ध भएको कुरा म प्रष्ट पार्न चाहन्छु। हामी यसमा हल्लिनेवाला छैनौँ किनभने हाम्रो पार्टीको औचित्य नै त्यतिखेर मात्रै पुरा हुन्छ
जब यो देशलाई विकसित र समृद्ध बनाउँछौ र शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवास बाटाघाटा खानेपानी बिजुली सञ्चारका आवश्यकताहरू पूरा गरेर आम जनतालाई नयाँ जीवन दिन्छौ समाजवादको आधार तयार पार्छौ र क्रमशः समाजवादी नेपाल निर्माणको प्रक्रिया अगाडि बढ्छौ त्यतिखेर मात्रै हाम्रो पार्टीको औचित्य पुष्टि हुन्छ त्यतिखेर मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ त्यो कुरालाई हामीले गम्भीरतापूर्वक आत्मसात गरेका छौ त्यसैले यो सुशासनको अभियान रोकिदैन मैले त प्रश्न भनेको छु जति सुकै आक्रमण गर्ने काम होस् आम जनताको समर्थन र अहिलेको राष्ट्रिय कार्यभार पूरा गर्ने हाम्रो संकल्प यो दुईटालाई एक ठाउँमा राखेर अगाडि बढेपछि हामीले यो सुशासनको अभियानलाई सफल पार्न सक्छौँ पार्नै पर्छ त्यसमा यताउता हामी हुन सक्दैन सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको सरकार वा मेरो गृहमन्त्रीको पद को निरन्तरता र भ्रष्टाचारी कमिसनखोरी तस्करी कालाबजारी ठगीको निरन्तरता साथसाथै जान सक्दैन हामीले हाम्रो सरकारलाई निरन्तरता अगाडि दिने हो भने गृह मन्त्रालयमा हाम्रो निरन्तरता हुने हो भने हामीले भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउनै पर्छ तस्करी विरोधी अभियान अगाडि बढाउनै पर्छ ठगी विरोधी अभियान अगाडि बढाउनै पर्छ कालोबजारी विरुद्ध अगाडि बढाउन अभियान अगाडि बढाउनै पर्छ सुशासन स्थापित गर्नै पर्छ र नेपाललाई समृद्ध नेपाल बनाउनै पर्छ यो कुरामा कुनै सम्झौता गरिने छैन कहिलेकाहीँ यो राज्य प्रक्रिया मार्फत हामी अगाडि बढ्ने सन्दर्भमा हामीले चाहेको जस्तै एकैचोटि नदेखिन सक्छ नहुन सक्छ तर मूल कुरो हाम्रो यो सुशासनको यात्रा भने रोकिने छैन यो कुरा म विश्वास दिलाउन चाहन्छु र हामी अहिले यही बाटोमा अगाडि बढाइराखेका छौँ बढिराखेका छौँ तपाईँहरूको यो पार्टीमा आगमन भनेको प्रवेश भनेको यो पार्टीलाई बलियो बनाउने कुरा भनेको सामान्य कुरा होइन यतिखेर खबरदार भ्रष्टाचार विरोधी अभियान चलाइरहँदाखेरि जो देशमा भ्रष्टाचारीहरू छन् तस्करहरू छन् कमिसनखोरहरू छन् तिनले जुन प्रकारको आक्रमण यो सरकारमाथि गरिराखेको छ यो अभियानलाई रोक्न गरिराखेको छ त्यो रोक्न दिन्नम हामी बल दिन्छौँ भनेर तपाईँहरू पार्टीमा प्रवेश गर्नुभएको हो भनेर हामीले बुझेका छौँ त्यस कारण यसको धेरै ठुलो महत्त्व छ देशव्यापी रूपमा अहिले विदेशमा पनि ठुलो अभियान पार्टी प्रवेशको चलेको छ ठुलो लहर चलेको छ यो फेरि व्यवहारमा एकचोटि प्रमाणित भयो कि गर्न त माओवादीले नै गर्न सक्छ अरू कसैले गर्न सक्दैन यो देश फेर्ने काम भन्ने कुरा पुष्टि भयो यही क्रममा हाम्रो पार्टीलाई अझ बलियो बलियो बनाउनका निम्ति पार्टीले अहिले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको घोषणा गरेर त्यो अभियान चलाउने दिशातिर अहिले सम्पूर्ण पार्टीव्यापी रूपमा देशव्यापी रूपमा तयारीको क्रममा अगाडि बढिराखेको छ अहिले प्रदेश कमिटीको जिल्ला कमिटीको इलाका कमिटीको गाउँ कमिटीको वडा कमिटीहरूको बैठक बस्ने र त्यसको तयारीको काम अगाडि बढिराखेको छ र यही भाद्र 16 गते सबै वडाहरूमा हामीले चाहिँ यो रूपान्तरण अभियानको उद्घाटन गर्दैछौँ एकैपटक र त्यो अभियान चल्दैछ यसमा हामीले पार्टीमा तलसम्म जान्छौँ पार्टीको कार्यकर्ता र सदस्यसम्म त्यति मात्रै हामी जनताको प्रत्येकको घर घरमा जान्छौँ हिजो जसले हामीलाई मत दिनु भएन जसले हामीलाई यो त ठिक छैन क्या भन्नुभयो उहाँहरूलाई पनि भन्न जान्छौँ तपाईँले के देख्नुभयो त अब यो देशमा यो परिवर्तन ल्याउने काममा माओवादीले गरेको त देख्नु भएकै थियो यो परिवर्तनलाई रक्षा गर्ने प्रतिगमन विरुद्ध सङ्घर्ष गर्ने काम पनि माओवादीले नै गर्यो नि त मुख्य रूपमा त्यति मात्रै होइन यो राजनीतिक परिवर्तन मात्रै भएर पुगेन सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ विकास गर्नुपर्छ समृद्धि गर्नुपर्छ त्यसको निम्ति भ्रष्टाचार विरोधी अभियान चलाउनुपर्छ भनेर दृढतापूर्वक अगाडि बढ्ने काम पनि माओवादीकै सरकारले नै गर्यो नि त हो कि होइन भन्दै हरेक घरमा जान्छौँ हामी हरेकको घरमा त्यो काङ्ग्रेसको साथीहरूको घर होस् एमालेको साथीहरूको घर होस् अरू कुनै पार्टीको होस् एउटा चाहिँ एउटा स्वच्छ एउटा कुनै पार्टीमा नलागेको न्युट्रल साथीहरूको सबको घरमा जान्छौँ हामी हौ माओवादी जनताको सेवा गर्ने फेरि सङ्कल्प गरेर हामीले सरकारबाट काम गर्दैछौँ अब हामी तपाईँहरूको सुझाव लिन चाहन्छौँ आलोचना गर्नुहोस् तर सुझाव दिनुहोस् सही कामको समर्थन गर्नुहोस् भनेर हामी जनताको घर घरमा जाँदैछौँ हरेक पार्टी सदस्यलाई भन्दैछौँ यो पटक पार्टी निर्माण गर्ने ऐतिहासिक अवसर हो
जब सरकारले जनताको पक्षमा काम गरेको छ राष्ट्रको पक्षमा काम गरेको छ एउटा अनुकूल वातावरण बनेको छ पार्टी निर्माणको यही अवसर हो भनेर हामी सारा पार्टी सदस्यहरूलाई उठाउनको निम्ति जागृत गर्नको निम्ति सक्रिय पार्नको निम्ति पार्टी सदस्यहरूमा जाँदै छौं र यसरी पार्टीको नयाँ प्रकारको रूपान्तरणको प्रक्रिया अगाडि बढाउँछौं र यो देशलाई अहिलेको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र शान्ति प्रक्रियाको बाँकी काम गर्ने पूरा गर्ने प्रक्रियाको नेतृत्व गरिसार्छौं त्यो अभियानमा हामी छौं तपाईहरुको पार्टी प्रवेशले यो अभियानलाई बलियो बनाएको छ ऊर्जा दिएको छ फेरि म धन्यवाद दिन चाहन्छु अहिले भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक भएको थियो केन्द्रीय समितिको बैठकले नै यो निष्कर्ष निकाल्यो केन्द्रीय समितिले भनेको छ अहिले यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाउने त्यसपछि मङ्सिरमा विधान सम्मेलन गर्ने हाम्रो पार्टीलाई विधिसम्म ढङ्गले चलाउन विधि र पद्धतिको आधारमा चलाउन गुटबन्दी अन्त्य गर्न जनतासँगको सम्बन्धलाई चाहिँ अझ राम्रो बनाउनको निम्ति हामीले विधान सम्मेलनको आधारमा एउटा नयाँ ढङ्गले पार्टीलाई चलाउने निष्कर्ष निकालेका छौँ र मङ्सिरमा हामी विधान सम्मेलन गर्दैछौँ त्यस पछाडि हामी दुई तिन महिना पछाडि पार्टीको विशेष महाधिवेशन गर्छौँ र विशेष महाधिवेशनबाट हाम्रो विचारलाई अझ विकसित गर्दै पार्टीको रूपान्तर र पुनर्गठनको अभियानलाई उत्कर्षमा पुर्याउने काम गर्छौँ र त्यो सम्पूर्ण कामको नेतृत्व अध्यक्ष कमिटीले गर्दै हुनुहुन्छ अध्यक्ष कमिटीको नेतृत्वमा सिङ्गो पार्टीलाई एक झिक्को बनाएर हामी यो रूपान्तर र पुनर्गठनको अभियान पनि अगाडि बढाउँछौँ र सामाजिक आर्थिक रूपान्तर र समृद्धिको यात्रालाई तीव्र बनाउँछौँ र नयाँ नेपाल बनाउन छाड्छौँ भन्ने सङ्कल्पको आधारमा अहिले हामी काम गरिराखेका छौँ अहिले त्यसैले यो केन्द्रीय समितिको हालै सम्पन्न बैठक र यो अभियानको सार तत्त्वको निष्कर्ष भनेर म बिदा हुन चाहन्छु त्यो निष्कर्ष के हो भने नेपालमा अध्यक्ष कमिटीको नेतृत्वमा नेपाली ढाँचामा सांस्कृतिक क्रान्तिको घोषणा भएको छ त्यो सांस्कृतिक क्रान्तिको घोषणा भनेको भ्रष्टाचार विरोधी अभियान अनियमितता विरोधी अभियान कमिसनखोरी विरोधी अभियान तस्करी विरोधी अभियान ठगी विरोधी अभियान हो र कानुनको शासन स्थापित गर्ने अभियान हो समाजको क्षेत्रमा राज्यको क्षेत्रमा सामाजिक आर्थिक रूपान्तरणको निम्ति सांस्कृतिक क्रान्ति दोस्रो हाम्रो पार्टीमा पनि वैचारिक अस्पष्टता वैचारिक छिपछिपेपना विधि र पद्धति नमान्ने प्रवृत्ति गुटबन्दीको प्रवृत्ति भ्रष्टीकरणको प्रवृत्ति जनतासँगको सम्बन्धभन्दा दलाल नोकरसापुञ्जसँग सम्बन्ध गर्ने प्रवृत्ति जो बढ्दै गएको छ त्यसको विरुद्ध पार्टी रूपान्तरणको निम्ति पार्टीलाई फेर्न पनि सांस्कृतिक क्रान्ति हो त्यस कारण दुवै क्षेत्रमा सामाजिक आर्थिक रूपान्तरण गरेर देशलाई समृद्ध बनाउन र आफ्नो पार्टीलाई पनि रूपान्तरण गर्नका निम्ति हामीले भ्रष्टीकरण विरोधी रूपान्तरणको निम्ति सांस्कृतिक क्रान्तिको घोषणा अध्यक्ष कमिटीको नेतृत्वमा गरिएको छ तर सांस्कृतिक क्रान्तिको कुरा गर्दा यो नेपाली मौलिकताको सांस्कृतिक क्रान्ति हो त्यस कारणले बुझ्नुपर्ने कुरा के हो भने यसले संविधान राज्यको संविधान र पार्टीको विधानको विपरीत होइन संविधान र विधान अनुसार सांस्कृतिक क्रान्ति चिनको र यहाँ भिन्नता त्यही हो चिनमा माओले नेतृत्वमा पार्टीको विधान वा राज्यको संविधानभन्दा पनि बाहिर गएर आम जनतालाई आह्वान गर्नुभएको थियो अहिले अध्यक्षको नेतृत्वमा हाम्रो सेन्ट्रल कमिटी चाहिँ के भन्यो भने हामीले संविधानलाई लागू गर्दै पार्टीको विधानलाई